यत्रो ठुलो जुन एउटा इश्यू छ हैन, घाउ त पुरानो छ नि, त्यो घाउ एक दुईटा वार्तामा त्यो टुङ्गिदैन। तर यो चाहिँ निसन्तान सम्बन्धी विभिन्न समस्याको सफल उपचार अब नेपालमै सम्भव छ। वात्सल्य नेचुरल आईवीएफ हिजो भन्दा आज सकारात्मक भयो, आज भन्दा भोलि सकारात्मक हुने चान्स छ र धेरै स्वार्थपूर्ण वातावरणमा पूरा भयो। र सबभन्दा मुख्य कुरो के छ भने उहाँहरु हाँस्दै स्माइल गर्दै उहाँहरुले आपसमा कुरा गरिराख्नु भएको थियो र एकपटकलाई पनि आवेशमा दुईजना कोही पनि आउनु भएन। यो एउटा पोजिटिभ साइन हो। झन्डै डेढ़ घंटा दुई घंटा पूरा हुनु दुईजना नेताको बिचमा एक्लै एक्लै त्यो पोजिटिभ दुवैको दुवैजना नेताको एउटै धारणा एउटै भावना छ, कुनै हालतमा पनि यो पार्टी टुट्ने खोज चाहिँ हर्बल क्यान्डी आयो। इमली हल्दी हल्दी हनी तुलसी र इमलीको प्राकृतिक गुणहरूले भरिएको 100% नेचुरल इम्युनिटी बुस्टिङ हर्बल क्यान्डी गुड लाइफको इमली हल्दी। पुरा बाजिएको होइन, अहिलेसम्म त टुङ्गोमा पुगेको छैन नि, अनि त्यसलाई नै भनिन्छ नि। अहिले टुङ्गोमा हिजो पनि पुगेको थिएन, हिजो पनि प्रगति भन्न सकिँदैन, आज पनि भन्न सकिँदैन। तर एउटा कुरा के छ भने यो पार्टी भनेको नेपालको लार्जेस्ट पार्टी, ठुलो पार्टी र दुईजना नेता भनेको नेपालका सबभन्दा बढी खारिएका नेताहरू हुनुहुन्छ। उहाँहरूले कुनै हालतमा पनि पार्टीलाई टुट्न दिनुहुन्न। त्यसैको प्र्याक्टिसमा उहाँहरूको यो सुटिङ भयो। माधव नेपालजीले पनि स्पष्ट भन्नुभयो, म यो पार्टीलाई छुटाउने पक्षमा छैन, म यो पार्टीलाई जोडेरै जान्छु र हाम्रो कुरा सकारात्मक चलिरहेछ। हामी यसमा एउटा कुरा के छ भने तपाईँको कुराको जवाब दिन्छु, जो पनि वेलविशर हुन्छ, जो पनि अलिकति फ्रेस माइन्डको मान्छे हुन्छ नि, त्यो मान्छेले जहिले पनि कुनै किसिमको पनि डिस्ट्रक्टिभ काम नहोस् भनेर चाहन्छ। हाम्रो चाहना पनि त्यही हो। त्यही क्रममा म पनि पछि पछि एउटा दर्शक दीर्घामा बस्ने गरी आएको हो। वार्ताको निरन्तरता छ। अहिले आज उहाँ चाहिँ जनकपुर जानुभएछ, अहिले 5 बजेको फ्लाइटमा होइन माधव कुमार नेपालजी। अनि उहाँ भोलि त अब ढिलै आउनुहुन्छ ल, सायद पछितिर फेरि हुन्छ होला जस्तो मलाई लाग्छ। तर निश्चित भएको छैन अहिलेसम्म केही। तर एउटा कुरा तपाईँहरू पनि एउटा यो कुरा राख्नुहोस्, यो वार्ता सकारात्मक पक्षमा गइरहेछ। जबसम्म टुङ्गो लाग्दैन सबैले एउटै कुरा भन्छ, कुनै निष्कर्ष निस्किएको छैन। तपाईँ आशावादी हुनुहुन्छ? एकदम 100%। धन्यवाद।